नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संसदको हङ्गामा अझै टुङ्गिएको छैन। त्यहाँ संवाद भयो, सहमतिको कोसिस भयो, तर निरर्थक भएको छ। सभामुखले अब सर्वदलीय बैठक आह्वान गर्नुभएको छ र त्यो सर्वदलीय बैठक मार्फत सहमतिको कोसिस हुनेछ, तर त्योभन्दा अगाडि भएका छलफलहरू निष्प्रभावी भएका छन्। के कारणले? त्यो महत्त्वपूर्ण सवाल बनेको छ। नेकपा एमाले अहिले पनि विमति राखिने रहेको छ। ऊ अहिले पनि त्यही अडानमा छ। नेकपा एमाले 14 जना सांसदहरूलाई निलम्बन गर्नको लागि, कारबाही गर्नको लागि भनेर पठाएको पत्र सूचना पार्टीमा किन टाङ्गिएन, उसले प्रश्न अहिले पनि गरिरहेको छ। त्यो सूचना पार्टीमा अहिले पनि टाङ्न सकिन्छ, उसको त्यही जिकिर रहेको छ। तर बागमतीमा धेरै पानी बगिसकेको छ। अहिले नेकपा एमाले फुटिसकेको छ। एकीकृत समाजवादी भनेर अर्को दल गठन भइसकेको छ र सो पार्टीमा गएका सांसदहरूलाई सभामुखले अब कसरी कारबाही गर्न सक्छन्, प्रश्न यहाँनिर रहेको छ। तर एमालेको आफ्नो अडान यथावत रहेको छ। त्यो अडान यथावत रहँदाखेरि संसदमा उसले फेरि पनि नाराबाजी जुलुस गरेको छ। तर अघिल्ला दिनहरूको नाराबाजी जुलुसहरूबाट पाठ सिकेर नेकपा एमाले यसपटक शालीनतापूर्वक प्रदर्शन गरेको छ। यसभन्दा अगाडि मर्यादा पालकहरूको काँधमा चढेर माथि जाने, सांसदहरूले मर्यादा पालकको पाखुरा टोक्ने यो खालको हरकतहरू जुन भएका थिए र कतिपय सांसदहरूले मुखै खोलेर हामीले सभामुखलाई र अर्थमन्त्रीलाई माइक मार्फत हान्न खोजेका थियौँ भनेर जुन बयान दिएका छन्, त्यसमा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टीले यस्तो कुनै योजना नबनाएको भनेर स्पष्टीकरण दिएका छन् र उनले सांसदहरूलाई यस्तो हरकत नगर्नु भनेर निर्देशन पनि दिए। त्यसपछि संसद अलि शालीन देखिएको थियो र यो अहिले एमाले जसरी आफूलाई सच्याएको छ, अर्थात् प्रदर्शन गर्ने, विरोध गर्ने, तर शालीनतापूर्वक, हिजो त्यो उग्रतापूर्वक नारा लगाउँदा, सभामुखलाई मुर्दाबाद भन्दा, मर्यादा पालकको काँधमा चढ्दा, मर्यादा पालकको पाखुरामा टोक्दा, त्यति बेला नेकपा एमाले कहाँ थियो? प्रश्न मानिसहरू त्यो गरिरहेका छन्। वास्तवमै नेकपा एमाले हिजो सांसदहरू त्यसरी स्वेच्छाचारीबाट स्वच्छन्द हुँदै अराजक बनिरहँदा किन लगाम लगाएन? एउटा संसदीय लोकतन्त्रलाई नै बदनाम गर्ने गरी ऊ किन प्रस्तुत भयो, प्रश्न गरिरहेका छन्। हामी आज यस विषयमा पनि चर्चा गर्नेछौँ र ऊ अहिले पनि ती 14 जना सांसदहरू माधव नेपाल सहितकालाई कारबाही गर्नुपर्छ, उनीहरू गैर सांसद हुन् भनिरहेका छन्। त्यो कति युक्तिसङ्गत छ, आज त्यहाँ पनि प्रवेश गर्नेछौँ। सुरुवातमा चाहिँ केपी ओलीको भनाइ प्रस्तुत गर्दैछौँ। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले संसदीय मर्यादाभित्र तोकिएका हाम्रा नाराहरू छन्। तोकिएका नारा, त्योभन्दा फाल्तु नारा हामी लगाउँदैनौँ। हामीले तोकिएका हाम्रा व्यवहारहरू छन्। हामी वेलमा जान्छौँ, वेलमा गएर नारा लगाउँछौँ। नारा लगाउने तरिका हुनसक्छ अलिक सामान्य अवस्था आयो भने बिस्तारै बिस्तारै नारा लगाउने, अलिकति बढी एग्रेसिभ भएर सभामुख आउँदा वा सत्तापछि एग्रेसिभ भएर आउँदा अलिक चर्को आवाजमा नारा लगाउने हुनसक्छ। तर हामीले नारा लगाउने र वेलमा जाने भन्दा बाहिर, त्यो मर्यादाभन्दा बाहिर जानु हुँदैन। र मैले कतिपय साथीहरूले बोलेको भन्ने मैले रिपोर्ट पनि सुने कि हाम्रो चाहिँ सभामुखलाई
माइक भन्ने षड्यन्त्र थियो, यस्तो योजना थियो के भनेर, त्यस्तो थिएन। त्यस्तो नभएको कुरा हामीले मिडियामा गर्नु हुँदैन, मिडियामा हुँदै नभएको कुरा मिडियामा गर्नु मान्छे नै हुँदैन। हाम्रो त्यस्तो योजना सधैँ थिएन त, कसरी भन्ने? त्यस कारण हाम्रो मान्यहरूले बोल्दा व्यवहार गर्दा जिम्मेवारीपूर्वक बोल्ने व्यवहार गर्नुपर्दछ। र एकजनाको व्यवहारले अथवा हाम्रा लिमिटेसनभन्दा बाहिर जाने कुराहरू अथवा कहाँ चढेर माथि जान खोज्ने कुराहरू त्यो नगर्नु। किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या। त्यो कहाँ चढेर हामीले साँच्चै त्यो मर्यादा पालकहरूको घेरा तोड्नै खोज्या हो? तोड्नै खोज्या भए त हामी बेग्लै ढङ्गले प्रस्तुत हुन्थ्यौँ होला नि, होइन? मर्यादा पालकहरूको घेरा हामीले तोड्न खोज्या होइन, मर्यादा पालकले घेरा लाउँछन्, आफ्नो घेरा लगाउँछ, हामी आफ्नो ठाउँमा नारा लगाउँछौँ। तर मर्यादा पालकलाई हामीले भन्नुपर्ने छ कि उनीहरूले हामी जाने ठाउँ पनि यत्रो सङ्ख्या छ, त्यो सङ्ख्या जाने ठाउँ पनि यति मात्रै राखेर सबै घेरेर त्यो तरिका गर्ने हो भने फेरि सांसदहरू सिटतिर आउनुपर्ने र सिटबाटै त्यही अलिकति बढी अस्तव्यस्तता हुने स्थिति बन्न सक्छ। त्यस कारण त्यो नहुनका लागि मर्यादा पालकहरूले स्पेस त दिनुपर्छ, स्पेस दिनुपर्छ र हामीले मर्यादा पालकहरूलाई भन्नुपर्छ वेल त्यो खाली ठाउँ, त्यो मन्त्रीको आसन पनि होइन, त्यो कुनै सांसदको आसन पनि होइन, त्यो सभामुखको आसन पनि होइन, त्यो सभामुख या सभा सञ्चालकको आसन पनि होइन। त्यसकारण त्यो ठाउँ सांसदहरूले गएर वेल घेर्ने भन्ने चलन हुन्छ, वेल घेर्न सक्छन्, वेलमा जान सक्छन्, वेलमा नारा लगाउन सक्छन्, त्यसमै अवरोध गर्ने त्यो काम गर्नु हुँदैन। त्यसले बढी तनावतिर जान्छ। त्यसकारण म आग्रह के गर्न चाहन्छु भने मर्यादा पालकहरूले ठाउँै नदिएर हेरेर यति सानो एउटा सानो कुवा जत्रो ठाउँ राखेर अनि वेल चाहिँ कब्जा गरेर, मर्यादा पालकले वेल कब्जा गर्ने होइन, मर्यादा पालकले सेक्युरिटी दिने हो। त्यस कारण त्यो कुरा हामी भन्नुलाई प्रमुख सचेतकजीले पनि भन्नुपर्छ मर्यादा पालकका प्रमुखलाई कि यो ठाउँै नदिने उभिन भनेपछि त त्यसले त कहाँ जान्छ? त्यसो भए संसद छोडेर बाहिर गएर नारा लाउनु पर्ने अवस्था बन्छ। त्यो खालको स्थिति अझ उचित हुँदैन। त्यसर्थ म भन्न चाहन्छु सत्ता पक्षलाई बढी कन्फ्रन्टेसनको बाटो नलियोस्, मर्यादा पालकहरूको परिचालन सीमाभित्र ठिक ढङ्गले मात्रै गरोस्। र हाम्रो तर्फबाट म मान्यहरूलाई भन्न चाहन्छु, हाम्रो तर्फबाट पनि आफ्ना मर्यादा सीमा हामीले निर्धारण गरेका संसदीय मर्यादाभित्रका आफूले तोकेका नारा तोकेका स्थानबाट हामी लगाउँछौँ। केपी ओलीको यो भनाइपछि संसद अलि शालीन देखिएको थियो। त्यहाँ सांसदहरूले नारा लगाएका थिए, प्रदर्शन गरेका थिए र एउटा मर्यादामा बसेर गरेका थिए। संसदीय लोकतन्त्र भएका हरेक राष्ट्रमा हरेक संसदमा यस्तो शालीन प्रदर्शन प्रस्तुतिहरू विरोधहरू हुने गर्दछन् जुन स्वाभाविक मान्न सकिन्छ। र विपक्षी दलले मूलत संसदलाई सचेत गराउनको लागि, सरकारलाई सचेत गराउनको लागि यस प्रकारको नारा जुलुसहरू गर्ने गर्दछ, सदनको प्रयोग उसले गर्दछ, जसलाई स्वाभाविक मान्नुपर्दछ। तर उसले हिजो जसरी नारा लगाएको थियो यसरी रोक्न पनि सकिँदो रहेछ। हिजो किन रोकेन आज प्रश्न रहेको छ। आजकै कुरा गर्दा चाहिँ उसले नारा त शालीनतापूर्वक लगाएको छ, तर सभामुख अग्नि सापकोटाले यदि संसदीय लोकतन्त्र र मर्यादा स्वीकार गरेको हो भनेदेखि भन्दै जब एमाले सांसदहरूसँग वार्तालाप रोस्ट्रमबाटै गरेका थिए त्यसपछिको वातावरण पनि खास मिठो खालको थिएन। संसद सुरुमा चल्यो, फेरि रोक्यो, फेरि अर्को चल्यो,
त्यो बैठक रोकियो। यस खालको गतिविधि पनि फेरि पनि भइ नै राखेका छन्। यो गतिविधि भइरहँदा सभामुख र एमाले सांसदको बीच त्यहाँ पनि नोकझोक चलेकै थियो, त्यहाँ पनि सवाल जवाफ भएकै थियो। त्यो सवाल जवाफको मूल कारण चाहिँ के थियो त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। माननीय सदस्यहरू, यो जनताको सर्वोच्च जनप्रतिनिधि सभालाई हामीले मर्यादित र व्यवस्थित बनाएर आखिरमा फेरि हामीले वाद विवाद संवाद हुँदै सहकार्य समन्वयतिर जानै पर्छ। त्यसकारण म तपाईहरुलाई फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु कि बैठक सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाइदिनका लागि सहयोग गर्दछु। वाद विवाद र अब संवादतिर जानका लागि हामी सबैले पहल गर्नुपर्छ। सत्ता पक्ष, प्रतिपक्ष, त्यसै गरी सम्पूर्ण सांसदहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु कि हामीले वातावरण सहज बनाउनेतिर भूमिका खेलौँ। सबैको भूमिकाले, सबैको समझदारीपूर्ण वातावरण बनाउने चाहिँ पहल कदमीले हामी यसलाई व्यवस्थित बनाउन सक्छौँ। हामी आफ्ना विचारहरू, दृष्टिकोणहरू, धारणाहरू राख्न सक्छौँ। त्यसकारण म बैठकलाई सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाउन हुन सबै सांसदहरूलाई अनुरोध गर्छु। विशेषतः विपक्षी दलका सांसदहरूलाई म अब संवादतर्फ अग्रसर हुनका लागि अनुरोध गर्दछु। हामी सबैले त्यसतर्फ गम्भीर ढङ्गले मनन गरेर वातावरण बनाउन सहयोग गर्नुहोस्। म हार्दिक अपिल गर्छु, आह्वान गर्छु, अनुरोध गर्छु र सम्पूर्ण सांसदहरू, सत्ता पक्ष, विपक्ष र संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू, नेताहरूलाई यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थालाई मर्यादित गरिमामय बनाउनका लागि हामी संवादतिर अग्रसर हौँ। सबैतिर सबैलाई म यो आग्रह गर्छु। संसदीय लोकतन्त्रमा संसद जीवन्त हुनुपर्दछ। त्यहाँ बहस हुन्छ, छलफल हुन्छ, सरकारलाई संसदले जवाफदेही बनाउँछ। सरकारलाई जवाफदेही बनाउने नै संसदको मूल जिम्मेवारी र विधि निर्माण गर्ने त्योभन्दा ठुलो उसको मूल जिम्मेवारी हो। र अहिले संसदको अधिवेशन प्रारम्भ भएकै दिनदेखि जसरी नाराबाजी चलिराखेको छ, त्यो पनि हिजो सँगै रहेका साथीहरूलाई निलम्बन गरिपाउँ भनेर नारा, जुलुस, धरना जसरी भइराखेको छ, यसले मिठो सन्देश त संसदमा दिएको छैन। तर यो कानुनी लडाइँ पनि भएको हुनाले यो प्रश्न विधि निर्माण गर्ने तहबाट उठेको हुनाले यसमा सोच विचार गर्न सकिन्छ। यसरी सोच विचार गर्दा अहिले पनि माधव नेपाल सहितका सांसदहरूलाई संसदले कारबाही गर्न सक्छ, मिल्छ, यो प्रश्न छ र यसमा अब कानुनविदहरू पनि आकर्षित हुने सम्भावना बढेर गइराखेको छ। यही सवालको जवाब खोज्नको लागि नेकपा एमाले सर्वोच्च अदालतसम्म पुगेको छ र त्यो सर्वोच्च अदालतले जवाब दिन बाँकी नै छ। त्यो बाँकी रहँदै सदनमा एमाले गरेको यो विरोध प्रदर्शन कति ठिक, कति बेठिक, यसको सुनवाई, यसको निर्णय कसले गर्ने, यो सवाल छ। यही सवालकै बीचमा सभामुखले सर्वदलीय बैठक डाकेका छन् र सोमबार डाकिएको त्यो सर्वदलीय बैठक मार्फत निकासको खोजी गरिनेछ। निकास चाहिँ के हो त? निकास सभामुखले खोजेको के हो? निकास नेकपा एमाले खोजेको के हो? निकास सरकारले खोजेको के हो? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ। संसदमा डेडलक भएको छ, अघि बढेको छैन, नारा भएको छ, जुलुस भएको छ र संसद त्यत्तिकै फर्केको छ। सोमबार सर्वदलीय बैठक भएपछिको स्थिति के हुनेछ हेर्न बाँकी छ। त्योभन्दा अगाडिको संसद चाहिँ नाराबाट सुरु भएर नाराबाट नै अन्त्य भइराखेको छ। यो नाराबाट सुरु भएर नारामै अन्त्य भएको संसद खुलाउने प्राथमिक दायित्व चाहिँ सरकारको हो। सरकारले संसदलाई बिजनेस दिने हो। जब त्यहाँ समस्याहरू आइपर्छन् त्यो समस्या फुकाउनको लागि सरकारले भूमिका खेल्नुपर्छ। सभामुखको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसकारणले सर्वदलीय बैठक डाकिएको छ। त्यो सर्वदलीय बैठकमा नेकपा एमाले पुग्नुभन्दा अगाडि नै उसले आफ्नो भनाइ राखिसकेको छ। ती सांसदलाई किन कारबाही नगरेको, ती सांसदलाई कारबाही गरिदेऊ, ती सांसदलाई अहिले पनि कारबाही गर्न सकिन्छ भनेर ऊ यो कुरा भनिरहेको छ। यसको निकास र तोड के होला सर्वदलीय बैठकले निकाल्ला। तर यो संसदको अवरोध फुकाउन सरकारको दायित्व चाहिँ के हो त? सरकारको दायित्व यदि छ भनेदेखि उसले कस्तो भूमिका खेलिरहेको छ त? हामी सरकार यो सदन खुलाउनको लागि के गर्दैछ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? यसो हेर्दा सरकार पन्छिराखेको छ। सरकार यो अवरोध एमाले गरेको छ र बाटो खोल्ने पनि उसैले हो भन्ने ढङ्गबाट प्रस्तुत भइराखेको छ। तर संसद खुलाउनका लागि सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। यो भूमिकाबाट ऊ पन्छिन मिल्दैन। सरकारले यो भूमिकालाई पन्छियो अर्थात् त्यहाँबाट पछि हट्यो भनेदेखि ऊ जिम्मेवारीबाट पन्छिएको भन्न मिल्ने हुन्छ। र सभामुखको मूल दायित्व भन्ने हो भने सभामुखले सर्वदलीय बैठक डाकेको सम्म कुरालाई उचित मान्न सकिन्छ। सर्वदलीय बैठक मार्फत के कुरा आउनेछ त्यो कुरा हेर्नुपर्ने हुन्छ। तर सर्वदलीय बैठकमा प्रवेश गर्दै गरेको नेकपा एमाले अहिले पनि ती सांसदहरूलाई कारबाही गर्नुपर्छ भन्ने मागेको मागको सम्बोधन सर्वदलीय बैठकले कसरी गर्न सक्दछ? त्यो सर्वदलीय बैठकमा एमाले, माओवादी र काङ्ग्रेस मात्र हुने छैन, भर्खर फुटेको एकीकृत समाजवादी पनि हुनेछ। उसले आफूले आफैलाई ल कारबाही गर भनेर कसरी अनुमति देला? यो प्रश्न गम्भीरै खालको छ। र यही प्रश्न बोकेर जब टेबलमा वार्ताको लागि सर्वदलीय बैठक हुनेछ अर्थात् राजनीतिक दलहरू जुट्नेछन्, निकास के निकाल्ला नि त? यो सजिलै अनुमान गर्न सकिन्छ। यस कारणले यसको निकास यो बाहिर देखिएको सतहमा देखिएकै कुरा हो वा यसको निकास योभन्दा अलि पर अर्कै बेग्लै प्रकारको रहेको छ। अर्थात् सतहमा सांसदलाई कारबाही गर भन्ने अनि अन्तरेमा चाहिँ गठबन्धन टुटाउने यस्तो खेल त कतै हुँदै छैन। यो सवाल गम्भीर रूपमा उठिराखेको छ र यो सवालको बुद्धिमत्तापूर्ण समाधान के निकाल्छन् राजनीतिक दलहरूले हेर्नुपर्ने छ। र एमाले जसले संसदको रोस्ट्रम घेरिराखेको छ फुकाउने अस्त्र उसँग हुनुपर्छ। उसले देखेको अस्त्र चाहिँ के हो, उसले देखेको समाधान चाहिँ के हो, अथवा उसको बटम लाइन चाहिँ के हो, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। हामीले भेदभाव भएको महसुस गरिरहेका छौँ। जसपाको हकमा, नेकपा माओवादी केन्द्रको हकमा उहाँहरूले उजुरी दिनासाथ, सूचना दिनासाथ कारबाहीको सूचना भयो, तर हामीले गरेकोमा किन भयो? हाम्रो प्रश्न त यो हो, जिज्ञासा हो। हामीलाई शान्त गर्न साथ सबै चिज ठिक हुन्छ। हामीले दिएको जुन उजुरी छ त्यो उजुरी अनुसार उहाँले सूचना टाँच्दै हुन्छ। त्यो सूचना टाँसेपछि एउटा आधार बन्छ कि भन्ने मलाई लाग्छ। गर्न चाहिँ मिल्छ, तर कस्तो कस्तो अचम्मको काम त भइरहेछ देशमा। यो त कानुन बमोजिमको काम हो।
अब गर्ने नगर्ने उहाँहरू। तर सत्ता पक्षले के भनिरहेको छ भने जबसम्म प्रमुख प्रतिपक्षले सभामुख र ती सांसदहरूलाई चाहिँ स्वीकार्ने अवस्था आउँदैन तबसम्म हाम्रो कुनै वार्ता हुन सक्ने स्थिति हुँदैन भनेर उहाँहरू त्यसलाई शर्तको रूपमा उहाँले राख्नुभएको होला भन्ने मलाई लाग्दैन। शर्तको रूपमा राख्नुभएको हो भने स्थिति अप्ठ्यारो भयो भन्ने यहाँहरूले बुझ्नुहोस्। उहाँले सूचना टाँस्नुभयो भने अलिकति उहाँ ठिक ठाउँमा आउनुभयो कि उभिनुभयो कि भन्ने हामीलाई लाग्छ। होइन भनेदेखि हामीप्रति भेदभाव भएको हो, अनिश्चित बनाउने काम भएको छ। त्यसैले स्वाभाविक रूपमा गतिरोध देखियो। कुन व्यवस्थालाई होइन तपाईँहरूलाई म पछाडि फर्काएर लैजान चाहन्छु। हामीले केन्द्रीय कमिटीको निर्णयलाई सभामुख समक्ष पेश गरिसके पछाडि सभामुखले केही पनि गर्नुभएको छैन। सभामुखले 13 दिनसम्म त्यसलाई त्यतिकै राख्नुभएको छ। निर्वाचन आयोगले जब दल विभाजन गर्यो उहाँले निर्वाचन आयोगले दल विभाजन गरेको हुनाले यसमा केही गरिराख्नु परेन भनेर लेखिएको छ। उहाँ आफैले केही गर्नुभएको छैन। त्यसकारणले हामी भन्छौँ नियम कानुन संविधानले तोकेको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्नुहोस्। हाम्रो भनाइ त्यति मैले भनिसकेँ त। कानुन बमोजिमको जिम्मेवारी पुरा गर्नुहोस्। जसले जिम्मेवारी पुरा गरेको छैन उसलाई जिम्मेवारी पुरा गर्नुहोस् भनेर तपाईँहरूले भन्नुहोस्। त्यसमा किन अप्ठ्यारो मान्नु? यो तर्क चाहिँ साह्रै हाँस उठेको हो। यस्तो तर्कको जवाब मैले दिँदाखेरि अलिकति तपाईँ हाम्रो कसैको पनि इज्जत रहँदैन। यहाँ भन्न खोजेको कुनै एउटा पार्टीको सांसदको लक्षित हो। हामीले हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेर कारबाहीको सूचना जुन दिएका छौँ त्यो सूचना प्रकाशित गर्नुहोस् भन्ने प्रश्न छ, अरूको दलको मान्छेको कुरा हो। त्यसैले यो जुन प्रसङ्ग आयो त्यो प्रसङ्गसँग यो कुरा फिटिकै मिले। एमाले अहिले राखेको बटम लाइन अलि फरक खालको, अलि अप्ठ्यारो खालको छ। तर नेपालमा जहिले पनि अप्ठ्यारा विषयहरू पनि वार्ताकै माध्यमबाट समाधान भएका छन्। त्यसमाथि संसदभित्र भएको यस्तो गत्यारोधको समाधान 50औं पटक वार्ता मार्फत निस्किएको छ। 2-4वटा बैठक रोकिएका छन् तर समाधान निस्किएको छ। यो अवरोधको निकास साँच्चीकै के हो त? आम मानिसहरूको आँखाबाट हेर्दा तपाईहरूले यसको समाधान के देख्नुहुन्छ? छिटै चुनावमा जाने, छिटै एमाले आफ्नो आन्दोलन आफ्नो मुद्दाबाट पछि हट्ने वा लेनदेन के हो त समाधान? यो कुरा हेर्न बाँकी छ। धेरै जसो मुद्दाहरू लेनदेनमा टुङ्गिन्छन् र यो विषय पनि लेनदेनमा पक्कै टुङ्गिनेछ। तर केमा लेनदेन हुनेछ अहिले भन्न कठिन खालको विषय चाहिँ यति रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।